हेलो एवरीवन, यहाँहरुले यस सामुएल टिप्स च्यानलमा धेरै धेरै स्वागत छ। नेपालको चर्चित हास्य कलाकार पल्पसा डंगल यानी कि चम्सुरी, जो सारे नेपालीहरुको मनमा प्रिय भएर बस्न सफल र धेरै व्यक्ति कलाकारहरुको माया साथ पाउनु भएको एक उत्कृष्ट कलाकार हुनुहुन्छ। विगत लामो समय अघिदेखि उहाँको मृगौलामा समस्या भएपछि केही समय अघि गाह्रो भएर उहाँलाई अस्पताल भर्ना गरिएको थियो। हाल भने उहाँ धेरै सुधार हुनु भएको छ र उहाँको मृगौला प्रत्यारोपणको तयारी पनि हुँदैछ। पल्पसा डंगल यानी कि चम्सुरी, उहाँको जन्म भने विक्रम सम्वत 2033 साल वैशाख 20 गतेको दिन कृतिपुरमा भएको थियो। मेरीबासी हास्य टेलिसिरियलमा उहाँलाई हामीले धेरै वर्ष अघिबाट मुला सागको श्रीमतीको रूपमा हामीले देख्न सक्छौँ भने, विगत केही समय अघिबाट चम्सुरी पल्पसा डंगल उहाँलाई बिरामीको कारणले गर्दा मेरीबासी टेलिसिरियलमा हामीले देख्न सक्दैनथ्यौँ। तर अचानक सबैको स्वास्थ्य लाभको कामना र प्रार्थना मायाले उहाँको स्वास्थ्यमा सुधार आउनाले भर्खरैको मेरीबासी बाघ 729 भने मुला सागले फुल बटुलेर बाटेभरि फुल छरेर लक्ष्मी भित्राउन आँटेको भन्दै गर्दा अन्तमा उनले घरमा पूर्ण चम्सुरीले स्वागत गरी भगवानलाई धन्यवाद दिँदछ। यस भागमा भने गाउँभरि मुला सागले त लक्ष्मी भित्राउँदैछ भन्दा दोस्रो श्रीमती भित्राउन आँटेको भने काजी रिसले गाउँलेलाई भेला पारेर ठेगान लगाउन भनी लाठी बोकेर जाँदै गर्दा आफ्नै श्रीमती चम्सुरी भित्र आएको खबर सुनि खुसीले सबै गाउँले र काजी मिलेर फुलको गुच्छा बोकी चम्सुरीलाई भेट्न जान्छ। र यसरी भर्खरैको मेरीबासी बाघ 729 पूर्ण हामीले चम्सुरी यानि कि पल्पसा डंगल उहाँलाई हामीले देख्न सक्छौँ। सानैबाट नाच्न धेरै मन पराउनु हुने उहाँ कम्प्युटर क्लास सिक्न भनी परिवारलाई ढाँटेर डान्स सिक्नु भएको थियो र पछि विवाह भएपछि मेरीबासीमा मोटो मान्छेको पात्र चाहिनाले मेरीबासीमा खेल्न थाल्नुभयो। उक्त सिरियलमा चम्सुरी उपनामले चिनी सबै आम दर्शकहरूले उहाँको भूमिकालाई मन पराइदिएका थिए। त्यसै गरी उहाँ विभिन्न सिरियलहरू खेल्दै देश तथा विदेशमा पुगिसक्नु भएको छ र उहाँले सिरियल बाहेक विभिन्न म्युजिक भिडियोहरू पनि खेलिसक्नु भएको छ र उहाँको आफ्नै डिरेक्सनमा उहाँले दृष्टि सिरियल पनि बनाउनु भएको छ। उहाँको आगामी दिनको जीवन सधैँभरि सफल रहोस् र उहाँको शीघ्र स्वास्थ्य लाभको हामी सबैजनाले कामना गर्दछौँ। यो थियो नेपाली जगतमा चर्चित साथै कलाको धनी हास्य कलाकार पल्पसा डंगल यानि कि चम्सुरी उहाँको बारेमा छोटो जानकारी। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? हजुरहरूलाई चम्सुरी यानि कि पल्पसा डंगल उहाँको अभिनय कस्तो लाग्छ? कमेन्टद्वारा बताउन नभुल्नुहोला। यदि हजुरहरू पनि चम्सुरी यानि कि पल्पसा डंगल उहाँको फ्यान साथै सपोर्टर हुनुहुन्छ भने उहाँले सम्मान गरी यस भिडियोलाई एक लाइक गरी, यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। आजलाई यति नै धन्यवाद। बिदा पाऊँ। जय नेपाल।